नमस्कार विश्वभरिबाट रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा एकमुष्ट स्वागत छ म प्रकाशको यो बिक्रीमा रहेको घर रहेको छ भक्तपुर जिल्ला सूर्य विनायक नगरपालिका वार्ड नम्बर 2 बालकोटमा रहेको यो आकर्षक 2.5 तले घर रहेको छ यो सात आना 3 पैसा जग्गामा बनेको आकर्षक घर रहेको छ यो घर कहाँ रहेको छ कस्तो रहेको छ यो घरमा कहाँबाट चाहिँ सहज रूपमा पुग्न सकिन्छ सम्पूर्ण जानकारी सहित You घर को घर धनी को नंबर इसे वीडियो में रखना लगे रहे कुछ पूरा वीडियो ये नो वाला अब मत वाला यू घर भाई कुछ ठाउं तरफ ले जान दे चु यू दृश्य यू कोटेश्वर चूक को दृश्य रहे कुछ जून तो पहले देखी रहने वाले कुछ यू कोटेश्वर चूक पड़ा हमें थोड़े अगाड़ी बढ़ सों रहा थोड़े अगाड़ी पड़ी सी यू जड़ी बूटी चूक मां से पुक सों साथी रो जून मेले यू भक्तपुर जाने बातों को दृश्य दिखा रहे कुछ रहे यू जड़ी बूटी चूक रहे कुछ यहाँ बड़ा सा थोड़े अगाड़ी यहाँबाट केही अगाडि बढिसके पछाडि चाहिँ हामी यो कौशल टार चोकमा पुग्छौँ साथीहरू यो कौशल टार चोकको दृश्य रहेको छ र यो कौशल टार चोकबाट चाहिँ यो बालकोटतर्फ हामी लाग्छौँ जुन हामी यो कौशल टार चोकबाट चाहिँ हामी अगाडि बढ्यौँ बालकोटतर्फ यहाँबाट चाहिँ केही अगाडि बढिसके पछाडि चाहिँ हामी यो बालकोट चोक मेन बालकोट चोकमा चाहिँ पुग्छौँ जुन तपाईँले बाटोको दृश्य देख्न सक्नुहुनेछ र यो मेन बालकोट चोकको दृश्य तपाईँहरू माझ मैले राखिरहेको छु जसमा चाहिँ यहाँ चाहिँ ब्याङ्कहरू रहेको छ सिद्धार्थ ब्याङ्क नाइसिसिया ब्याङ्कहरू रहेको छ यहाँबाट चाहिँ थोरै 300 मिटर मात्र भित्र चाहिँ यो घर रहेको छ र हामी यो घर रहेको ठाउँमा चाहिँ पुग्न लाग्यौँ साथीहरू जुन तपाईँले देख्न सक्नुहुनेछ र फाइनल्ली हामी यो घर भएको ठाउँमा आइपुग्यौँ यो आकर्षक घर रहेको छ हेर्नुहोस् त ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ यो चाहिँ सात आना 3 पैसा जग्गामा चाहिँ बनेको यो आकर्षक 2.5 तले घर रहेको छ यो घर अगाडि 13 फिटको बाटो रहेको छ 2074 सालमा बनेको 12x12 को पिलर सिस्टमबाट बनेको बत्ती पानी ढलको सबै सुविधा रहेको यथेष्ट पार्किङको सुविधा रहेको नक्सा पास निर्माण सम्पन्न लिइसकिएको यो घर नजिकै स्कुल कलेज हस्पिटल सबै रहेको यो घरमा 13,000 लिटरको चाहिँ रिजर्भ ट्याङ्क भएको दक्षिण पश्चिम मोडाको आकर्षक घर नम्बरी रोइकरवाला जग्गामा बनेको आकर्षक घर रहेको छ जुन यो घरको म तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी कहाँ रहेको छ कस्तो रहेको छ यो घरभित्रको बनावट कस्तो रहेको छ पार्किङ एरियादेखि लिएर सबै देखाइरहेको छु जुन तपाईँले देख्न सक्नुहुनेछ यो घर अगाडि पार्किङ एरिया र अब म तपाईँलाई चाहिँ यो घरभित्र कस्तो रहेको छ फ्लोर अनुसारको चाहिँ जानकारी दिन लागिरहेको छु यो चाहिँ भर्याङभित्रको रिजर्भ ट्याङ्क देख्न सक्नुहुनेछ जुन यो रिजर्भ ट्याङ्कको एरिया रहेको छ जुन अब म चाहिँ यो ग्राउन्ड फ्लोरतर्फ तपाईँलाई लिएर जाँदैछु यो ग्राउन्ड फ्लोरमा चाहिँ फर्स्टमा चाहिँ लिभिङ रुम आउँछ जुन तपाईँले देख्न सक्नुहुनेछ एकदम सजाएर बनाइएको एकदम खर्च गरेर बनाइएको चाहिँ यो घर रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ यो लिभिङ रुमको साइज एकदम ठुलो रहेको छ भनेदेखि यो लिभिङ रुमको अर्को साइडमा यो बेडरुम रहेको छ एउटा बेडरुम रहेको छ जुन बेडरुमको दृश्य तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु हेर्नुहोस् त यो बेडरुमको दृश्य एकदम राम्रोसँग बनाइएको छ र यो चाहिँ लिभिङ रुम रहेको छ र यसको फेरि अर्को साइडमा चाहिँ अर्को नेक्स्ट बेडरुम रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ एउटा लिभिङ रुम दुईपट्टि चाहिँ बेडरुम रहेको छ भनेदेखि बिचमा टोयलेट र साइडमा किचन रहेको छ जुन यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो किचनको दृश्य हेर्नुहोस् त यो किचनको दृश्य तपाईँले देख्न सक्नुहुनेछ एकदम आकर्षक रहेको छ यो किचन पनि र यो किचनको पछाडिपट्टि पनि जानको लागि चाहिँ यहाँ ढोकाको पनि व्यवस्था राखिएको छ एकदम सजावट गरिएर चाहिँ बनाइएको एकदम खर्च गरेर बनाइएको र यो चाहिँ ग्राउन्ड फ्लोरको टोयलेट रहेको छ यसै गरी म तपाईँहरूलाई चाहिँ योभन्दा माथिल्लो अर्थात् फर्स्ट फ्लोरतर्फ तपाईँहरूलाई चाहिँ लिएर जाँदैछु जुन हेर्नुहोस् त्यो भर्याङमा चाहिँ जुन यो मार्बलको चाहिँ प्रयोग गरिएको छ र साइडमा चाहिँ भर्याङमा चाहिँ यो काठको चाहिँ प्रयोग गरिएको छ एकदम आकर्षक रहेको छ र यो फर्स्ट फ्लोरमा जहाँ जहाँ चाहिँ बाहिरपट्टि चाहिँ यो घाम ताप्नको लागि चाहिँ यो सानो एउटा चाहिँ बस्नको लागि चाहिँ बस्ने ठाउँको व्यवस्था गरिएको छ र अब भित्रतर्फ म तपाईँलाई लिएर जाँदैछु यो फर्स्ट फ्लोरको चाहिँ कस्तो रहेको छ त जुन यो फर्स्ट फ्लोरमा सुरुमा छिर्दा छिर्दै एउटा लिभिङ रुम आउँछ साथीहरू जुन यो ठुलो लिभिङ रुम रहेको छ भनेदेखि ग्राउन्ड फ्लोरमा जस्तै साइड साइडमा चाहिँ बेडरुम रहेको छ यो चाहिँ एउटा बेडरुम रहेको छ यो लिभिङ रुमको ठ्याक्कै अगाडिपट्टिको चाहिँ बेडरुम तपाईँले चाहिँ देख्न सक्नुहुनेछ हेर्नुहोस् त राम्रो रहेको छ साथीहरू मैले तपाईँलाई चाहिँ यो घरभित्रको सबै कस्तो रहेको छ कहाँ के रहेको छ सबै देखाइदिइरहेको छु र यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ यो चाहिँ बालकोटमा रहेको छ जुन यो घर चाहिँ बालकोट भक्तपुरमा रहेको घर रहेको छ र त्यस्तै गरी
यतापट्टि साइडमा किचन रहेको छ जुन किचन पनि देख्न सक्नुहुनेछ र किचनको पछाडिपट्टि पनि ढोका देख्न सक्नुहुनेछ बारदली पनि रहेको छ तपाईँले देख्न सक्नुहुनेछ किचनमा चाहिँ सबै राम्रो व्यवस्थापन गरेर चाहिँ यो किचन बनाइएको छ जुन तपाईँहरू माझ मैले राखिरहेको छु दृश्यमा र यहाँ चाहिँ टोयलेट रहेको छ जुन तपाईँले टोयलेटको दृश्य पनि देख्न सक्नुहुनेछ यो फर्स्ट फ्लोरको दृश्य रहेको छ साथीहरू अब म त्यस्तै गरी योभन्दा माथिल्लो फ्लोरतर्फ लिएर जाँदैछु सेकेन्ड फ्लोरतर्फ लिएर जाँदैछु जुन तपाईँले भर्याङको दृश्य देख्न सक्नुहुनेछ आकर्षक रहेको छ है साथीहरू जुन भर्याङको दृश्य यो चाहिँ तपाईँको हाफ तल्ला रहेको छ जुन आदि तल्ला चाहिँ खुल्ला एरिया रहेको छ भनेदेखि आदिमा चाहिँ यो रुमहरू बनाइएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ हेर्नुहोस् त एउटा ठुलो बिग हल रुम रहेको छ एकदम सजाइएको बिग हल रुम रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ यो दुईवटा बेडरुम बराबर छ यो एउटै रुम रहेको छ साथीहरू जुन तपाईँले देख्न सक्नुहुन्छ यो बिग हल रुम र यो बिग हल रुमसँगै एउटा चाहिँ बेडरुम र टोयलेट रहेको छ यसमा पनि साथीहरू एकदम आकर्षक ठाउँमा चाहिँ रहेको एकदम प्राइम लोकेसनमा चाहिँ रहेको यो घर जुन कोटेश्वर चोकदेखि यो घरसम्मको दूरी भनेको जम्मा 2300 मिटर रहेको छ जुन त 2 किलोमिटर 300 मिटर रहेको छ एकदम राम्रो प्राइम लोकेसनमा रहेको यो आकर्षक घरको सम्पूर्ण जानकारी तपाईँहरूमा मैले राखिरहेको छु यो घर नजिक स्कुल कलेज हस्पिटल नजिक रहेको छ यहाँबाट ब्याङ्क पुलिस चौकी पनि नजिक रहेको छ साथीहरू आकर्षक ठाउँमा रहेको छ यो घरमा मार्बल टाइलको प्रयोग गरिएको छ र यो चाहिँ प्रे रुम रहेको छ यो पूजा गर्ने ठाउँ रहेको छ जुन चाहिँ यो भर्याङको चाहिँ टपमा चाहिँ राखिएको छ साथीहरू जुन तपाईँले देख्न सक्नुहुन्छ यो घर एकदम आकर्षक हिसाबले बनाइएको छ आफै बस्नको लागि चाहिँ बनाइएको विविध समस्याको कारणले गर्दा मात्र यो घर बिक्री गर्न लागि हो साथीहरू जुन तपाईँहरूलाई चाहिँ मैले यो घरको चाहिँ सम्पूर्ण जानकारी पनि तपाईँहरू माझ मैले राखिरहेको छु र यो घरको घरधनीको नम्बर 9863273978119 रहेको छ उहाँलाई इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो किन्न सक्नुहुनेछ हेर्नुहोस् त यो घरको टपबाट चाहिँ खिचिएको जुन यो पार्किङ एरिया जसमा चाहिँ साइड साइडमा चाहिँ गार्डन पनि बनाइएको छ जुन तपाईँले देख्न सक्नुहुनेछ एकदम ठुलो एरियामा चाहिँ बनाइएको भएको कारणले गर्दा यहाँ चाहिँ पार्किङको लागि कुनै समस्या रहेको छैन साथीहरू र यो चाहिँ छतको टप भाग रहेको छ जुन छतको चाहिँ माथिल्लो भागबाट देखिने दृश्यहरू पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ एकदम आकर्षक प्राइम लोकेसनमा रहेको एकदम सुरक्षित ठाउँमा रहेको आकर्षक घर रहेको छ यदि तपाईँलाई चाहिँ यो घर मनपर्छ भनेदेखि तपाईँले चाहिँ सिधै सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ यो घरको मूल्य 4,25,00,000 रहेको छ जम्मा 4,25,00,000 रहेको छ र केही नेगोसिएसन गर्न सकिनेछ र तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ